कम्पनीले लेखेको। एकैछिन म तिम्रो उसमा आउँला। तिमीले के भन्यो बैंक एक्ट्स एक्ट एज एज अ कलेक्टर फर एनएसएफ चेक भनेर भनेको थियो सर। अनि त्यो फन्ड चाहिँ के अरे चेक चाहिँ कसले लेखेको भनेर सोधेको सर मैले। कसले लेखेको चेकको चाहिँ एनएसएफ हुँदा कलेक्ट गर्छ, कम्पनीले लेखेको कि कस्टमरले? अब कुरा सुन, एनएसएफ चेक जसको लागि एनएफएस चेक प्राय जसो हुने भनेको कस्टमरको चेक हो हैन त? कुरो बुझ्नु? हजुर सर। किनभने चाहिँ कस्टमरले कम्पनीलाई चेक दिन्छ, त्यो ब्याङ्कमा पठाउँछ, अनि ब्याङ्कमा त्यो डिपोजिट भएन भने त्यसलाई हामी के भन्छौँ? एनएसएफ चेक भन्छौँ। हजुर। अनि कम्पनीको चेक चाहिँ कम्पनीको चेक एनएसएफ हुने चान्सेस धेरै कम हुन्छ, किनभने चाहिँ उनीहरूले आफैले चेक इस्युड गर्छन् भनेपछि त अर्कोले पो एनएफएसएफ भन्ने, तपाईँको नट सफिसियन्ट भन्ने हो नि त। कुरो बुझ्नु? र कस्टमरकै चेक तिम्रो यो एनएसएफ हुन्छ। अनि कलेक्सन अहिलेसम्म हामीले पढेको पनि त्यही छैन त। यस्तो भनेको छ कि सर त्यो क्वेसनमा, के अरे कलेक्ट गर्यो ब्याङ्कले यतिको चेक भनेर, अनि के अरे अब कुरा कलेक्सन सुन न, पनि यति छ भनेर। पहिला पहिला एनएसएफ भयो होला, त्यो एनएसएफ चेक जुन थियो ऊ अहिले 60 होला, अहिले कलेक्सन भयो होला, अहिले डिपोजिट भयो होला, भनेपछि बुझेनौ? एड हुन्छ। एड हुने भयो। ए हुन्छ सर। ल अब बिबिआइएसमा के अरे यहाँ यो हेरिरहेको थिएँ कि, अनि बिबिआइएस नै भन्ने एटेन्डेन्स गरौँ होइन। आज कति हो? 20 के अरे 17। ल रोल नम्बर 1 अब कुरा सुन त, हामीले हिजो कहाँसम्म पढेको थियौँ भने ल हामीले यो आज यो च्याप्टर जसरी पनि सकाउनु पर्छ है, जसरी पनि सकिन्छ पनि। अनि यो एक्सरसाइज 6.4 यो चाहिँ हामीले गऱ्यौँ। एक्सरसाइज 6 के अरे 6.5 यो प्रिटी क्यास फन्ड यो पनि हामीले गऱ्यौँ है। अनि यो प्रिटी क्यास फन्डको थियो है 6.6 हेर त, यो चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो हेर है। Dexter company's bank reconciliation shows an adjusted cash balance of $3,254.33. The following items also appear on the reconciliation. अब कुरा सुन, यहाँ चाहिँ क्वेसनमा के दिएको छ भने ब्याङ्क रिकन्सिलिएसनको एडजस्टेड क्यास ब्यालेन्स दिएको छ। ल हेर त, कुरो बुझ्यो? एडजस्टेड क्यास ब्यालेन्स दिएको छ। अब मलाई भन त, यो डेक्स्टर कम्पनीज ब्याङ्क रिकन्सिलिएसन सोज एन्ड एडजस्टेड क्यास ब्यालेन्स। अब यो हाम्रो यो 3,254.33 एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट हो कि एडजस्टेड ब्यालेन्स एज पर हाम्रो बुक हो? क्यास बुक हो भनिदेऊ त। क्यास ब्यालेन्स भनेको छ सर, ब्याङ्क ब्यालेन्स भनेको छैन। हो त्यसो भएपछि यो कसको हो? कम्पनी क्यास बुक। बुक। ब्याङ्क स्टेटमेन्टको कम्पनीज बुकको है। अब सुन, तिमीहरूले अब तिमीहरू जति भन्यो भने बिर्सिन्छौ किन भने एडजस्टेड ब्यालेन्स त दुईटैको सेम हुन्छ नि हैन र? यस सर। कुरो बुझेनौ? त्यही भएर त उसले के सोधेको छ, कम्पनीज ब्याङ्क रिकन्सिलिएसन भनेको छ नि, कम्पनीज बुक कम्पनीज ब्याङ्क स्टेटमेन्ट त भनेको छैन नि त। उसले के भनेको छ, कम्पनी ब्याङ्क रिकन्सिलिएसन सोज द एडजस्टेड ब्यालेन्स भनेको छ। त्यही भएर यो दुईटैको ब्यालेन्स के हुन्छ हाम्रो? सेम हुन्छ। कुरो बुझ्यौ? किनकि एडजस्टेड ब्यालेन्स दिएको छ यो क्वेसनमा हेर। कुरो बुझ्यौ? के दिएको छ? एडजस्टेड ब्यालेन्स दिएको छ। ल हेर हेर त, यो
एडजस्टेड ब्यालेन्स पर 3254 अनि एडजस्टेड ब्यालेन्स पर यो बुक चाहिँ 3254.33 यहाँ मैले यो इक्वल्स टु भनेर एरो पनि दिएको छु कुरो बुझ्यौ यो त ब्याङ्क रिकन्सिलिएसन देखाएको एडजस्टेड ब्यालेन्स हो नि त कुनै बुकले देखाएको ब्यालेन्स हो र ब्याङ्क रिकन्सिलिएसन देखाएको कुरो बुझ्यो हैन यस्ता कुराहरू बिर्सिनु भएन क्या हामीले अनि यहाँ दिएको छ एनएसएफ चेक दिएको छ डिपोजिट इन ट्रान्जिट दिएको छ अनि इन्ट्रेस्ट अन यो भनेको छ अनि ब्याङ्क सर्भिस चार्जेस भनेको छ अनि त्यसपछि रिक्वायर्डमा छ डिटरमाइन द ब्यालेन्स अन द स्टेटमेन्ट प्रायर टु एडजस्टमेन्ट टुमा छ डिटरमाइन द ब्यालेन्स अन द बुक प्रायर टु एडजस्टमेन्ट अब हेर त यसले के सोधेको छ भनेपछि ब्याङ्क स्टेटमेन्टको है ब्यालेन्स कति हो प्रायर टु एडजस्टमेन्ट भनेको अनएडजस्टेड ब्यालेन्स एडजस्ट गर्नुभन्दा अगाडिको एड र लेस गर्नुभन्दा अगाडिको ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स कति हो त्यसलाई हामी के भन्छौँ अनएडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट अनि उसले अर्को के सोध्छ भने डिटरमाइन द ब्यालेन्स अन बुक्स प्रायर टु एडजस्टमेन्ट गर्नुभन्दा अगाडिको बुकको ब्यालेन्स कति हो भनेपछि अनएडजस्टेड ब्यालेन्स एज पर बुक्स कम्पनीज बुक क्यास बुक अनएडजस्टेड ब्यालेन्स कति हो त्यो दुईटैको अनएडजस्टेड ब्यालेन्स चाहिँ फाइन्ड गर भन्छ उल्टो बाटो सोधेछ अहिले कुरो बुझ्यौ अब जाउँ हामीलाई अनएडजस्टेड ब्यालेन्स थाहा छैन अनएडजस्टेड ब्यालेन्स दुईटैको थाहा छैन ब्यालेन्स पर ब्याङ्क स्टेटमेन्ट थाहा छैन त्यही भएर ड्यास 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 गरिदिएको छु डट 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 है अनि एडजस्टेड ब्यालेन्स पर बुकको पनि हामीलाई थाहा छैन डट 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 गरिदिएछ अब यो हामीले क्याल्कुलेट गर्ने अब अगाडि सुन है सुरुमा के भन्छ एनएसएफ चेक भनेको के हो नट सफिसिएन्ट फन्ड हामीले डिपोजिट गर्न पठाएको नट सफिसिएन्ट फन्ड भनिदिएको अनि त हामीले कस्टमरबाट पाएको चेक तर त्यो डिपोजिट गर्न पठायौँ अब यो ब्याङ्कले एक्सेप्ट गरेन कहाँ रेकर्ड भएन क्यास बुकमा कुन बुकमा रेकर्ड भएन ब्याङ्क ब्यालेन्स ओ ब्याङ्क स्टेटमेन्टमा है ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भएन तर यो कुन बुकमा रेकर्ड भएको क्यास बुकमा हो अब गल्ती कहाँ भएको छ भन त क्यास बुकमा भएको छ नि गल्ती त हजुर हो कि होइन भन त सुरुमा कति थियो हाम्रो सुरुमा हाम्रो यो 10,000 थियो सुरुमा हाम्रो यो 10,000 छ भनेर मानिदियौँ लेट गऱ्यौँ अनि त्यसपछि हामीले एउटा चेक पठाएका थियौँ त्यो पठाउँदाखेरि त हामीले रेकर्ड गरेर पठाउँछौँ बुकमा रेकर्ड गरेर पठाउँछौँ हो 110.5 को रेकर्ड गरेर पठायो तर ब्याङ्कले एक्सेप्ट गर्न ब्याङ्कले जेरो ब्याङ्कको ब्यालेन्स कति भयो 10,000 नै देखिन्छ भनेपछि हाम्रो ब्यालेन्स कति देखिन्छ 10,110.5 देखिन्छ अब कुरो मिलाऊ अब मिलाउने कामलाई के भन्छ हामी रिकन्सिलिएसन भन्छौँ दुईटैको ब्यालेन्स के देखिन्छ अनइक्वल देखिन्छ मिलाउने कामलाई के भन्छौँ रिकन्सिलिएसन कहाँबाट मिलाउने हामीले गल्ती कुन बुकमा भएको छ डिपोजिट नहुने चेक डिपोजिट भनेर हामी रेकर्ड गरेका छौँ भने चाहिँ गल्ती त हाम्रो भएको छ नि त बुकमा भएको छ नि त्यही भएर यो ब्यालेन्स त बढेको छ भने चाहिँ यसलाई घटाइदियो भने चाहिँ कुरो मिल्यो 10,000 भयो के गर्नुपर्ने रहेछ एनएसएफ चेकलाई बुकमा डिडक्ट गर्नुपर्छ एनएसएफ चेकलाई बुकमा डिडक्ट गर्यो बुकमा हाम्रो के गर्यो ब्यालेन्स पर बुकमा डिडक्ट गर्यो एनएसएफ चेक 110.5 कुरो बुझ्यो छ कसैलाई क्वेसन सोध्नु पर्ने छैन है ल नेक्स्ट हेर डिपोजिट इन ट्रान्जिट भनेको के हो हामीले डिपोजिट गर्न पठायौँ भन्नु त डिपोजिट इन ट्रान्जिट भनेको के हो डिपोजिट गरेको रेकर्ड नगरेको मन्थको एन्डमा तपाईको हामीले ब्याङ्कलाई पैसा तिरेको क्यास बुकमा यसको एड हुन्छ तर ब्याङ्कमा गरेको हुँदैन अब हामीले ब्याङ्क स्टेटमेन्टमा एड गर्नुपर्छ पैसा ओ हामी मैले सोधेको के त भनेपछि डिपोजिट इन ट्रान्जिट भनेको के भन्ने मात्र सोधेको हो क्या डिपोजिट इन ट्रान्जिट भनेको के त भनेपछि हामीले डिपोजिट गर्न पठाएको तर ब्याङ्कमा त्यो डिपोजिट प्रेजेन्ट भएको छैन अथवा त्यहाँ ब्याङ्क स्टेटमेन्टमा देखिएको छैन त्यसलाई हामी के भन्छौँ डिपोजिट इन ट्रान्जिट भनेपछि त अब यो हाम्रो हामीले डिपोजिट गर्न पठाएको हामीले त के गर्यौँ
332.1 को डिपोजिट गर्न पठाएको त हामीले यो एड गरेर डिपोजिट भनेर पठायौँ, तर ब्याङ्कमा पुगेको छैन, ब्याङ्कमा जेरो ब्यालेन्स कति देखिन्छ ब्याङ्कको 10,000, ब्याङ्क ब्यालेन्स हाम्रो स्टेटमेन्ट अनुसार कति देखिन्छ 10,000, तर ब्याङ्क ब्यालेन्स हाम्रो रेकर्ड अनुसार कति देखिन्छ 10,332.1 देखिन्छ। अब कुरो कहाँ बिग्रेको छ त, हामी त डिपोजिट गर्न पठाएको, यो त डिपोजिट हुने आइटम हो है, भनेपछि त अब ब्याङ्कमा हाम्रो यो के अरे ब्याङ्क स्टेटमेन्ट हामीले एड गरिदियो भने कुरो मिल्छ। त्यही भएर 10,300 यो हाम्रो 332.1 ब्याङ्क स्टेटमेन्ट के गर्यो हामीले एड गर्यौँ। अब हेर ब्याङ्क स्टेटमेन्टमा डिपोजिट इन ट्रान्जिट भनेर हेर्दा के गर्यो त हामीले एड गर्यौँ। नेक्स्ट अर्को छ इन्ट्रेस्ट अर्न्ड। ल भन त इन्ट्रेस्ट अर्न्ड भनेपछि त हामीले इन्ट्रेस्ट अर्न गरेको हो, अनि त्यो इन्ट्रेस्ट चाहिँ कसले प्रोभाइड गरेको, कसले कलेक्ट गरिदिएको, ब्याङ्कले कलेक्ट गरिदिएको, ब्याङ्कले हो, ब्याङ्कले हो नि त इन्ट्रेस्ट कलेक्सन गर्ने त। हाम्रो ब्याङ्कमा एकाउन्ट होला, चेकिङ एकाउन्ट होला, अर्को होला, के होला है, उसले अर्न हाम्रो एकाउन्टमा अर्न के अरे डिपोजिट गरिदियो भनेपछि इन्ट्रेस्ट अर्नको रेकर्ड ब्याङ्क स्टेटमेन्टमा भएको हुन्छ। कुरो बुझ्यौ, ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भयो। अब हेर त ब्याङ्क स्टेटमेन्टमा के भयो इन्ट्रेस्ट अर्न भनेर रेकर्ड गऱ्यौँ 65.42 इन्ट्रेस्ट अर्न भनेर ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भयो भनेपछि यसले ब्यालेन्स कति बनायो त 10,065.42 हाम्रो ब्यालेन्स देखिन्छ ब्याङ्क स्टेटमेन्ट अनुसार, तर हाम्रो रेकर्ड अनुसार ब्याङ्क ब्यालेन्स कति देखिन्छ 10,000 नै देखिन्छ, तर यो हाम्रो यो रेकर्ड त हाम्रो बुकमा भएको छैन। अब रिकन्साइल गर्ने, अब रिकन्सिलिएसन कसरी गर्ने त भनेपछि हामीले ल यो आइटम हामीले लेख्नु पर्ने हो, तर लेखेका छैनौँ भनेपछि गल्ती त हाम्रो बुकमा भएको छ नि त। इन्ट्रेस्ट लेख्नु पर्ने ठाउँमा हामीले लेखेका छैनौँ भनेपछि त अब हामीले यो बुकमा एड 65.42 गरिदियो भनेपछि दुईटैको ब्यालेन्स के हुन्छ त इक्वल हुन जान्छ। पुरो बुझ्यो, त्यही भएर बुकमा के गर्ने एड गर्ने, बुकमा गर्नु पर्यो। बुकमा हेर एड इन्ट्रेस्ट अर्न भनेर 65.42 गरिदिउँ, ठिक छ, ब्यालेन्स पर बुकमा। अब अगाडि हेर आउटस्ट्यान्डिङ चेक्स, के हो यो आउटस्ट्यान्डिङ चेक्स भनेको? चेकको पैसा त्यो कस्टमरहरूले लिन बाँकी भएको, चेक साट्न बाँकी भएको हो, चेक साट्न बाँकी भएको भनेपछि चेक हामीले रिटर्न गऱ्यौँ, चेक रिटर्न गऱ्यौँ, चेक लेख्यौँ अथवा हामीले चेक काट्यौँ, तर त्यो चेक ब्याङ्कमा प्रेजेन्ट चाहिँ भएको छैन। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट हो इन द टेक्निकल ग्राउन्ड है, ब्याङ्कमा चाहिँ त्यो चाहिँ पुगेको छैन भनेपछि यो चाहिँ रेकर्ड कहाँ भएको रहेछ, यो क्यास बुकमा आउटस्ट्यान्डिङ चेकको क्यास बुकमा रेकर्ड भएको छ है। आउटस्ट्यान्डिङ चेकको 565.55 ले यो ब्यालेन्स हामीले के गरौँ, किनकि चेक रिटर्न गरेको हो भनेपछि यसले ब्यालेन्स घटाउँछ। चेक काट्नु भनेको त ब्यालेन्स घट्नु हो नि त, हाम्रो ब्याङ्क ब्यालेन्स घट्नु हो भनेपछि हामीले ब्याङ्क ब्यालेन्स घटेको भनेर देखाएका छौँ। कुरो बुझ्यौ, कति भयो हाम्रो ब्याङ्क ब्यालेन्स 9,439.45, तर त्यो चेक अब ब्याङ्कमा पुगेको छैन त ब्याङ्कले कति ब्यालेन्स देखाउँछ त हाम्रो भने 10,000 नै देखाउँछ। अब हेर त हाम्रो रेकर्ड अनुसार 9,439.45 छ, ब्याङ्कको रेकर्ड अनुसार ब्याङ्क ब्यालेन्स कति देखिन्छ हाम्रो 10,000 देखिन्छ। कुरो बिग्रियो, अब मिलाउने कामलाई के भन्छु रिकन्सिलिएसन। कसरी मिलाउने त भनेपछि हाम्रो यो चेक गल्ती भएको हो र होइन नि, हामीले त डिपोजिट गर्न के अरे चेक इस्युड गरेको, अब त्यो मान्छे गएन त पछि त जान्छ होला भनेपछि यो कहाँ रेकर्ड गर्नुपर्ने देखिन्छ त भनेपछि हाम्रो यहाँ रेकर्ड भइसक्यो, यो ब्याङ्क स्टेटमेन्टमा रेकर्ड हुनुपर्ने हो, रेकर्ड भएको छैन त। अब ब्याङ्क स्टेटमेन्टमा रेकर्ड गर्यो भने कुरो मिलेन, ब्याङ्क स्टेटमेन्टमा पनि हामीले के गर्नु पर्यो, यो चेकले हाम्रो ब्याङ्क ब्यालेन्स घटाउने हो भनेपछि लेस गर्यो 560.55 भनेपछि अब कति हुन्छ त 9,439.55 हुन्छ, ब्यालेन्स इक्वल भयो। कुरो बुझ्यौ, के गर्नुपर्ने रहेछ हामीले ब्याङ्क स्टेटमेन्टमा लेस गर्नुपर्ने रहेछ आउटस्ट्यान्डिङ चेक्सलाई। ब्याङ्क स्टेटमेन्टमा हामीले के गर्यौँ त आउटस्ट्यान्डिङ चेक्सलाई लेस गर्यौँ। अब लास्ट हेर ब्याङ्क सर्भिस चार्जेस, ब्याङ्क सर्भिस चार्जेस। अब भन त यो त ब्याङ्क सर्भिस चार्जेस कसले लिन्छ? ब्याङ्कले लिन्छ, ब्याङ्कले लिन्छ। यो रेकर्ड कुन बुकमा भयो? ब्याङ्क स्टेटमेन्टमा भन्छ, ब्याङ्क स्टेटमेन्टमा भएको छ। भेरी गुड। अब भन ब्याङ्क स्टेटमेन्टमा हाम्रो ब्यालेन्स घट्यो होला कि यसले बढायो होला? घट्छ, डिडक्ट गरेको एड गर्यो, घट्छ नि त।
भनेपछि त ल हेर ब्याङ्क स्टेटमेन्ट घटेको छ तर त्यो कुरा हामीले रेकर्ड गरेका छौँ त छैन नि ल हेर द ब्याङ्क स्टेटमेन्टमा हाम्रो 10,000 ब्यालेन्स थियो 30 ब्याङ्क सर्भिस चार्जेस गर्यो यसले ब्यालेन्स घटायो ठीक छ अब कुरा सुन तर त्यो रेकर्ड त हामीले गरेका छैनौँ हाम्रो ब्यालेन्स हामीले त ब्याङ्क ब्यालेन्स कति देखाएको छौँ हाम्रो रेकर्डले ब्याङ्क ब्यालेन्स कति देखाउँछ 10,000 भनेर देखाउँछ तर ब्याङ्कले कति देखाउँछ 9,970 देखाउँछ किनभने चाहिँ उसले सर्भिस चार्जेस डिडक्ट गरेको छ भनेपछि त यो रेकर्ड त दुईटै बुकमा हुनु पर्यो भनेपछि ब्याङ्क स्टेटमेन्टमा भइसकेको छ अब कुन बुकमा रेकर्ड गर्यो भने कुरो मिल्छ होला त क्यास बुकमा अथवा ब्याङ्क कम्पनीको बुकमा लेस गरिदियो भने दुईटैको ब्यालेन्स के हुन्छ इक्वल हुन जान्छ अब भनेपछि हामीले के गर्नु पर्यो कम्पनीको बुकमा लेस गर्नु पर्यो ब्याङ्क सर्भिस चार्जेस भनेर ब्याङ्क सर्भिस चार्जेस भनेर लेस गरिदिएका छौँ डिडक्ट गरिदिएका छौँ $30 भनेर अब कुरो सुन अब ध्यान दियो है हाम्रो क्वेसनमा यति नै थियो यति कुरा दिएको थियो अब हामीले के निकाल्न भन्छ त अनएडजस्टेड ब्यालेन्स निकाल्न भन्छ अब कुरो सुन हामीले के गर्छौँ हामीलाई अनएडजस्टेड ब्यालेन्स थाहा छैन तर हामीलाई एडजस्टेड ब्यालेन्स चाहिँ थाहा छ भनेपछि हामी डिपोजिट यो एड हुने कुरालाई बाहिर राख्यौँ लेस हुने कुरालाई पनि बाहिर राख्यौँ यो हाम्रो बुकको पनि के गरौँ एड हुने कुरा सबै बाहिर राख्यौँ लेस हुने कुरा यो 110.5 अनि 30 गरेर 140.5 लेस भनेर बाहिर राख्यौँ अब कुरो सुन उल्टोबाट जानु पर्यो हामीलाई त यो ब्यालेन्स निकाल्नु पर्ने हो नि हामीले यो उल्टोबाट जाँदाखेरि जहिले पनि प्लसको माइनस माइनसको प्लस हुन्छ उल्टोबाट जाँदाखेरि जस्तो मैले तिमीहरूलाई यो हेर त है अब भन त 2 + 3 = कति हुन्छ 5 हुन्छ नि होइन 2 + 5 = कति हुन्छ के अरे 3 = के हुन्छ 5 हुन्छ अब हामीलाई थाहा छैन यो कति हो थाहा छैन यो अनएडजस्टेड ब्यालेन्स हो तर हामीलाई थाहा छ यो प्लस भएको छ है यसमा केही कुराहरू एड गर्यो भने चाहिँ यो 3 एड गर्यो भने चाहिँ 5 बन्छ अब हामीले एडजस्टेड ब्यालेन्सबाट उल्टोबाट जाँदाखेरि के गर्छौँ यो प्लस थियो नि यसलाई के गर्छौँ हामी लेस गर्छौँ 5 - 3 गर्यो भने के हुन्छ भन 2 हुन्छ कुरो बुझ्यो अब हेर त माथिबाट जाँदाखेरि के थियो यो प्लस थियो भने चाहिँ हामी यो एडजस्टेड ब्यालेन्स मुनिबाट जाँदाखेरि के हुन्छ यो प्लसको माइनस गर्नुपर्छ तब पो यो 2 आउँछ नि त हो कि हैन भन त अघि एड भएको के भयो लेस हुने भयो लेस भएको के हुने भयो अब अर्को हेर नि यसैमा मान्दै हाम्रो यहाँ ल यहाँ हाम्रो ल कति थियो भने नि यो माइनस यो हाम्रो 1 थियो ल हेर यो ल हेर 2 - 1 1 + 3 = यहाँ कति हुन्छ 4 हुन्छ हो कि हैन भन त अब उल्टोबाट जाऊ त हामीलाई यो थाहा छैन यहाँ थाहा छैन यो कति हो भनेर अब उल्टोबाट जाऊ त यहाँ कति हुन्छ भनेपछि 4 प्लस जुन थियो त्यसलाई माइनस गर्नु पर्यो 4 - 3 भनेको 1 अनि यो माइनस थियो यो प्लस हुन्छ यो माइनस थियो यो प्लस हुन्छ यो के गर्नु पर्यो एड गर्नु पर्यो हामीले हो ल 4 - 3 1 1 + 1 = 2 बुझ्यो हैन मैले भनेको उल्टोबाट जाँदाखेरि साइन चाहिँ चेन्ज हुन्छ बस मेरो कन्सर्न त्यति हो ल हेर हामी यो उल्टोबाट जाँदैछौँ एडजस्टेड ब्यालेन्सबाट जाँदैछौँ यो माइनस थियो भने यो के हुन्छ प्लस हुन्छ यो माइनस यो प्लस थियो यो माइनस हुन्छ ल हेर 3254.33 प्लस 140.5 माइनस 65.32 गर्यो भने यो ब्यालेन्स आउँछ पुरो बुझ्यौ हो कि हैन भन त अनएडजस्टेड ब्यालेन्स कति रहेछ हाम्रो 3329.45 रहेछ अब त्यस्तै एडजस्टेड यो बैंक स्टेटमेन्टको पनि निकाल्नु पर्यो हामीले योबाट यो
एडजस्टेड ब्यालेन्सबाट यो के गर्ने यो यसलाई एड गर्ने यसमा अनि योलाई डिडक्ट गरिदियो भने के आउँछ त यो हाम्रो अनएडजस्टेड ब्यालेन्स आउँछ पुरो बुझ्यौ ठीक छ ए बुझिन्छ नि त सर अनएडजस्टेड ब्यालेन्स सोध्नु पर्ने छ सर अनएडजस्टेड ब्यालेन्स चाहिँ नि के रे इक्वल हुनुपर्छ भन्ने छैन है हुँदैन इक्वल भयो भने अनएडजस्टेड इक्वल ब्यालेन्स इक्वल भयो भने त तिम्रो ब्याङ्क रिकन्सिलिएसन नै हुँदैन रिकन्सिलिएसन गर्नै पर्दैन नि यो अनइक्वल भएको कारणले पो तिम्रो रिकन्सिलिएसन गर्नु परेको हो नि त अनि सर तपाईँले त्यो वर्किङ नोटमा 10,000 रुपैयाँ देखाउनु भएको छ नि त्यो के गर्ने आधारमा लेख्नुभएको सर यो 10,000 त त्यतिकै मैले मान्दिएको यदि हामीले सुरुमा यति थियो मान्दियौँ दुईटैको ब्यालेन्स इक्वल थियो रे अब यो एउटा इभेन्ट्स भयो अथवा यो ट्रान्जेक्सन भयो यो ट्रान्जेक्सनले के गर्यो दुईटैको ब्यालेन्स अनइक्वल गर्यो यो अनएडजस्टेड ब्यालेन्स देखियो क्या यो चाहिँ अनएडजस्टेड ब्यालेन्स देखियो ट्रान्जेक्सन पछिको ब्यालेन्स अनएडजस्टेड अब यसलाई मिलाउँदाखेरि हामीले जुन यो गर्छौँ यो एडजस्टेड ब्यालेन्स भयो यो वर्किङ नोटतिर त्यतै नजाउँ वर्किङ नोटको प्रोसेस भनेको जहिले पनि यही हो कुरो बुझ्यौ अब यो वर्किङ नोट नगरेर पनि तिमीहरू सिधै गर्न सक्छौ क्या सिधै अब यस्तो गर्नै पर्दैन डिपोजिट इन ट्रान्जिट ल सुन न डिपोजिट इन ट्रान्जिट भन्यो होइन कुन बुकमा रेकर्ड भएको छ ब्याङ्क के अरे हाम्रो डिपोजिट इन ट्रान्जिट भनेपछि त यो क्यास बुकमा हाम्रो रेकर्ड भएको छ कुन क्यास बुकमा प्लस भएको छ अनि कुन बुकमा रेकर्ड भएको छैन ब्याङ्क स्टेटमेन्टमा अब रेकर्ड कहाँ गर्नुपर्ने हो ब्याङ्क स्टेटमेन्टमा फेरि हामीले प्लस गरिदियो भनेपछि कुरो मिलेन मिल्यो सिधै सोच्ने हो क्या अब सिधै सोच्ने हो तर यस्ता यो धर्सा तानेर माइनस गर्नुपर्छ नि त्यसलाई अँ, यो तपाईको ब्याङ्क स्टेटमेन्टमा एड गर्नु पर्यो नि त ब्याङ्क स्टेटमेन्टमा एड गर्नु पर्यो न त्यो त क्यास बुकमा एड भएको छ भनेपछि ब्याङ्क स्टेटमेन्टमा पनि त एड गर्नु पर्यो नि तपाईले भर्खर यो के रे के त? पुरानो ब्यालेन्स निकाल्दाखेरि चाहिँ नि एड गर्नेलाई माइनस गर्नुपर्छ भन्नु होइन ए बाबा यो तिमीसँग यो आन्सर छ नि त हजुर यहाँबाट पो यो क्यालकुलेसन गर्दाखेरि यो हुन्छ भनेको हो नि यहाँबाट यो क्यालकुलेसन गर्दाखेरि पो माइनस हुन्छ भनेको नि कुरो बुझ्नु वर्किङ नोटमा त माइनस होइन नि त मैले त वर्किङ नोटको पो कुरा गरेको नि हुन्छ सर कुरो बुझेनौ बुझ्छु ल अब अगाडि बढौँ होइन ल ब्याङ्क रिकन्सिलिएसन यति नै सकियो अब मैले तिमीहरूलाई एउटा एसाइनमेन्ट दिएको थिएँ है त्यो एसाइनमेन्ट गर्यौ छैन मैले त्यहाँ डेडलाइन पनि दिएको छु त्यो 10 मार्क्स भनेर राखेको छु है भोलिको दिनमा अब भोलि मैले तिमीहरूको इन्टरनल के अरे यो मार्क्स दिँदाखेरि त्यो एसाइनमेन्टको मार्क्स हेर्छु है म सर एलएमएसमा हो एलएमएसमा पोस्ट गरेको छु त मैले ल हेर्दा रहेछ सर एलएमएसै हेर्नु गरेको छैन सर ल ऊ एसाइनमेन्ट भनेर दिएको छु है ऊ यो एसाइनमेन्ट हेर्दा डेडलाइन त आजको रहेछ त गर न दिउँसो प्र्याक्टिस गर न सर कतिवटा क्वेसन छ एउटा क्वेसन छ ब्याङ्क त्यो अल्टरनेट वाला हो त्यो अल्टरनेट वाला त्यही क्वेसन हो त्यही क्वेसन मैले गरिसके सर कपी गरेर दिएको है त ठिक छ त्यसै गरिहाल्नु है सुरुमै गरे अब कुरो सुन है अब अगाडि बढौँ यता हेर्दा सेग्रिगेसन अफ ड्युटिज अब इन्टरनल कन्ट्रोलको कुरा आयो सेग्रिगेसन अफ ड्युटिज अब यो ड्युटी सेग्रिगेसन गर्ने भनेको छ कसको काम के त्यसलाई बाँडिदियो भनेको छ यहाँ 3टा इम्प्लोइज छन् अब यहाँ दिएको छ है द फलोइङ टास्क आर परफर्म्ड बाई 3 इम्प्लोइज यो चाहिँ यहाँ दिएको टास्कहरू छ केही है कामहरू दिएको छ यो चाहिँ 3टा इम्प्लोइजले काम यो पर्फर्म गर्छ है each of whom is capable of performing all of the task यो 3 जनाले जुनसुकै काम पनि गर्न सक्छ क्या सबै ट्यालेन्ट छन् सबैलाई यो काम गर्न आउँछ अब कसलाई बाँड्ने भन्ने कुरा मात्रै हो ड्युटी एसाइन गर्ने हो सेग्रिगेसन गर्ने हामीले बाँड्ने हो do not be concerned with the time required to perform the task but within the need to provide for segregation of duties. Assign the duties by using a check marks to indicate which employees should perform each task. यहाँ चाहिँ यो मार्क चाहिँ गर्नुपर्छ यसलाई दिए टिक लगाउने यसलाई दिएको छैन क्रस गर्ने त्यसो चाहिँ मार्क चाहिँ युज गर भनेको छ
you can assign any one of the task to any of employees है यो हामीले कुनै पनि यो इम्प्लोइलाई म्यारी स्यु जोनलाई चाहिँ जुनसुकै टास्क पनि हामीले दिन सक्छौँ तर यसले चाहिँ के हुन्छ परोस् भने चाहिँ के हुन सकोस् भने चाहिँ कम्तीमा यो इन्टरनल कन्ट्रोलको लेभललाई चाहिँ मेन्टेन गरोस् इन्टरनल कन्ट्रोल होस् भन्ने हो अब कुरा सुन यो कुरा यहाँबाट हेर क्वेसन पनि यही छ आन्सर पनि यही छ प्रिपेयर इन्भोइस है अब टास्क हो नि यो टास्क हो प्रिपेयर इन्भोइस यो बिलहरू इन्भोइसहरू प्रिपेयर गर्ने काम हामी कसलाई दियौँ म्यारीलाई दियौँ अनि मेल इन्भोइस गर्ने म्यारीलाई नै दियौँ है अनि पिकअप मेल फ्रम पोस्ट अफिस प्रिपेयर गर्ने मेल के अरे यो मेल गर्ने प्रिपेयर गर्ने है इन्भोइस प्रिपेयर गर्ने काम कसलाई दियौँ म्यारीलाई दियौँ अनि पिकअप गर्ने काम चाहिँ कसलाई गर्यो पोस्ट अफिसबाट पिकअप गर्ने काम स्युलाई दियौँ है अब बाहिर गएर कुद्ने काम चाहिँ स्युले गर्ने रहेछ अनि मेल ओपन एन्ड सेपरेट चेक्स मेल ओपन र यो सेपरेट चेक गर्ने अब सेपरेट चेक भनेपछि त दुईजना हुनु पर्यो नि त सेपरेट चेकको लागि त हो कि होइन भन त मेल जहिले पनि के हुन्छ भनेपछि सकभर मेल चाहिँ दुईजनाले खोलो र सेपरेट चेक गरोस् तब पो हाम्रो त्यहाँ मोडिफाई हुँदैन गलत अर्थ आउँदैन कम्युनिकेसन भनेको के हो त जे सेन्डरले भनेको छ रिसिभरले त्यही कुरो बुझ्यो भने पो कम्युनिकेसन भएको हुन्छ नि भनेपछि कम्युनिकेसनको यो त्यो स्ट्यान्डर्ड पनि मिट हुन्छ यसरी दुईजनालाई गर्यो भने त्यही भएर मैले नोट लेखिदिएको छु टु इम्प्लोइज सुड बी प्रेजेन्ट टु ओपन मेल एन्ड सेपरेट चेक्स कुरो बुझ्यो मेल ओपनको काममा चाहिँ त्यो हुनुपर्छ अनि लिस्ट चेक अन डिपोजिट स्लिप इन ट्रिप्लिकेट अब यो डिपोजिट स्लिपको चाहिँ 3टा कपी बनाउने काम कसलाई दियौँ हामीले म्यारीलाई दियौँ अनि पोस्ट पेमेन्ट टु कस्टमर्स एकाउन्ट है कस्टमर्स एकाउन्टमा हामीले पेमेन्ट पोस्ट गर्ने पठाउने काम कसलाई दियौँ हामीले स्युलाई दियौँ यो मेल पोस्ट अफिसको काम त कसलाई दिएछ हामीले यो पोस्ट अफिस अनि पठाउने यो काम चाहिँ हामीले स्युलाई दिएका छौँ अनि डिपोजिट चेक्स है चेकहरू डिपोजिट गर्ने काम कसलाई दियौँ म्यारीलाई दियौँ कुरो बुझ्यौ अनि आएको चेकहरू डिपोजिट गर्ने काम म्यारीलाई दियौँ पेमेन्ट गर्ने काम हामीले कसलाई दियौँ स्युलाई दियौँ है डिपोजिट एउटाले गरेको छ इन्भोइस एउटाले प्रिपेयर गरेको छ पेमेन्ट चाहिँ गर्ने काम एउटाले गरिदिएको छ प्रिपेयरिङ मन्थली सेड्युल अफ एकाउन्ट रिसिएबल अब एकाउन्ट रिसिएबलको मन्थली सेड्युल है प्रिपेयर गर्ने काम कसलाई गऱ्यौँ यो स्युलाई दियौँ त त्यहाँबाट आएको डिपोजिट चाहिँ म्यारीलाई दियौँ हेर एउटा काम दुईटैले गरेको छैन चेक डिपोजिट यसले गर्यो सेड्युल चाहिँ यसले बनाइदियो रेकर्ड त क्लियर भयो नि उसको रेकर्ड अनुसार डिपोजिट भएको छ कि छैन इन्टरनल कन्ट्रोल भइहाल्यो अनि रिकन्साइल द ब्याङ्क स्टेटमेन्ट यो एकदमै इम्पोर्टेन्ट कुरा हो डिपोजिट र पेमेन्टको काम जसले गर्छ त्यसले ब्याङ्क रिकन बनाउनु पाउँदैन यो चाहिँ ध्यान दिइरहनु है डिपोजिट र पेमेन्टको काम रेकर्ड गर्ने इन्टरनल रेकर्ड गर्ने यो जुन हाम्रो यो लेजरहरू मेन्टेन गर्छ बुक मेन्टेन गर्छ त्यो गर्ने मान्छेले ब्याङ्क रिकन बनाउनु पाउँदैन ब्याङ्क रिकन बनाउने छुट्टै मान्छे हुन्छ त्यही भएर जोनलाई चाहिँ हामीले माथिको कुनै काम दिएका थिएनौँ त जोनलाई के गर्यो ब्याङ्क रिकन स्टेटमेन्ट प्रिपेयर गर्नु दियो यसो गर्यो भने के हुन्छ त भनेपछि एउटाले गरेको काममा त्यो इरर चाहिँ अर्कोले मजाले चेक गर्न पाउँछ पेमेन्ट काम गर्ने काम यसले गर्यो डिपोजिट गर्ने काम यसले गर्यो इन्भोइस प्रिपेयर गर्ने काम यसले गर्यो डिपोजिट र पेमेन्टको हेर्ने काम चाहिँ कसले गरिदियो त जोनले गरिदियो भनेपछि यो के भयो त भनेपछि इन्टरनल कन्ट्रोल भयो यहाँ इरर हुँदैन फ्रड पनि हुँदैन यस्तो गरिदियो भनेपछि हो अब तिमीहरूले यही गर्नुपर्छ भन्ने हुन्छ म्यारीलाई यो ब्याङ्क रिकन प्रिपेयर गर्ने काम दियो भने नि जोन र स्युले अरू कामहरू गर्छन् फेरि तर ब्याङ्क रिकन गर्ने काम मैले भनिहालेँ डिपोजिट र रिसिप्ट पेमेन्ट गर्ने मान्छेले ब्याङ्क रिकनको स्टेटमेन्ट प्रिपेयर गर्न पाउँदैन यो चाहिँ छुट्टै बढी हुनुपर्छ पुरो बुझ्यो त्यही भएर यहाँ लेखिदिएको छु person who reconcile the bank statements should not be the same as the person who make the deposits and post to customers account. यस्तो गर्यो भने के हुन्छ इन्टरनल कन्ट्रोल भएको मान्छौँ हामी ल भन यसमा केही सोध्नु पर्ने छ तिमीहरूको क्वेसन छ भनेपछि मलाई भन छ सरी कुराहरु छ नि हैन हामीले यतिकै भन्दिएको यो मान्छेले यो गर्छ भनेर यतिकै राखिदिएको यतिकै भन्दिएको लास्ट एउटा के भन्नु मात्र नि त्यो बैंक रिकन्सिलिएसन एउटाले मात्र गर्छ त्यो भन्दिछु न फेरि अब यहाँ हेर न बैंक रिकन्सिलिएसन जसले प्रिपेयर गर्छ नि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट
है त्यो मान्छे चाहिँ डिपोजिट र पेमेन्टको ट्रान्जेक्सनमा इन्भल्भ भएको हुनु हुँदैन। त्यो कस्तो? जस्तो तिमीले कुनैबाट जस्तो राम तिमी एकाउन्टेन्ट है उषा तिमी एकाउन्टेन्ट तिमीले आज एकाउन्टेन्टले त अब चेक रिसिभ गर्छ होला नि तिमीले त। जस्तो रामले तिमीलाई चेक दियो तिमीले रिसिभ गर्यो डिपोजिट गर्यौ। अब डिपोजिट रिसिभ गर्यो तिमीले डिपोजिट गर्छौ भनेपछि तिमीले अब ब्याङ्क रिकन्सिलिएसन बनाउनु पाउँदैन क्या, किनकि तिमीले चेकलाई रेकर्ड गर्ने काम गरेका छौ। तिमीले नै चेक रिसिभ गर्छौ, तिमीले नै डिपोजिट गर्छौ अनि तिमीले नै ब्याङ्क रिकन्सिलिएसन बनाउँछौ भनेपछि त्यति बेला त तिमीले त डेटाहरूलाई मोडिफाई गर्न सक्छौ नि त। इन्टरनल कन्ट्रोल भएन क्या। इन्टरनल कन्ट्रोल भनेको के त भनेपछि एकले अर्कोलाई चेक गर्न सक्नु पर्यो। त्यस्तो सिस्टम जसले फ्रड इररलाई रोक्न सक्ने हुनु पर्यो हो, त्यसलाई के भन्छ हामी इन्टरनल कन्ट्रोल। हुन्छ सर। ल अब इन्टरनल कन्ट्रोलको अर्को पार्ट छ, हेर न कति राम्रो छ यो क्वेसन। ल एक्सरसाइज 6.8 इन्टरनल कन्ट्रोल। द युनिभर्सिटी ड्रामा क्लब इज प्लानिङ अ ऱ्याफल। है यो चाहिँ एउटा ऱ्याफल गर्ने प्लानिङमा छ। यो ड्रामा क्लब युनिभर्सिटीको ड्रामा क्लबले चाहिँ एउटा ऱ्याफल गर्ने प्लानिङ चाहिँ बनाइरहेको छ। पुरो बुझ्यौ? यो ऱ्याफल भने बुझ्छौ नि, ऱ्याफल भनेको यो लटरी हुन्छ नि, लटरीहरू, तर त्यहाँ क्यास प्राइज होइन कि, त्यहाँ चाहिँ लटरीमा के जित्छ भनेपछि नि एउटा गुड्सहरू राखेको हुन्छ, जस्तो मोबाइल, अर्को यो टिभी, रेफ्रिजरेटर, यिनीहरू क्या हो। त्यो चाहिँ त्यसको लागि एउटा यो युनिभर्सिटीको क्लबले के गरिरहेछ त ऱ्याफलको एउटा प्लानिङ गरिरहेछ। द प्रेसिडेन्ट ओभर हियर यु टकिङ अबाउट इन्टरनल कन्ट्रोल टु अनदर एकाउन्टिङ स्टुडेन्ट्स। है यो क्लबको प्रेसिडेन्टले चाहिँ तिमीलाई कुरा गर्न अर्को तिम्रो एकाउन्टिङ स्टुडेन्टलाई सँग कुरा गरिरहेको सुन्यो क्या उसले है इन्टरनल कन्ट्रोलको बारेमा। इन्टरनल कन्ट्रोलको बारेमा अब तिम्रो साथी बीच कुरा गरिरहेको थियो क्या। अब पैसा एउटाले उठायो अनि त्यसैले डिपोजिट गर्न थाल्यो भने चाहिँ कसरी त्यो कुरो मिल्छ होला, यहाँ त इरर हुन्छ कि भनेर यसो कुरा गरिरहेको थियौँ हामी। टक्क त्यो कुरा कसले सुनिदियो? प्रेसिडेन्टले सुनिदियो। सो सी आस्क्ड, यो केटी रहेछ प्रेसिडेन्ट, सो सी आस्क्ड यु टु सेट अफ गाइडलाइन टु मेक स्योर द्याट all the money collected for raffle is accounted for by the club। जति पनि त्यो यो ऱ्याफलको लागि कलेक्सन भएको छ टिकटहरूबाट त्यसको चाहिँ एकाउन्टिङ भएको छ है। यो कुरालाई स्योर हुने गरेर केही गाइडलाइनहरू सेटअप गर्नु भनेको छ। यो कुरालाई जति पनि कलेक्सन भयो त्यसको रेकर्ड भएको छ है, त्यो हिसाब किताब क्लियर छ भन्ने एउटा गाइडलाइनको त्यो सेटअप गर भनेर तिमीलाई चाहिँ सोध्छ। कुरो बुझ्यौ? के अरे प्रेसिडेन्टले भन्छ। अनि रिक्वायर्डमा के छ भने 1 मा छ डिस्क्राइब गाइडलाइन that the club should to achieve an acceptable level of internal control। पुरो बुझ्यौ? क्वेसन बुझ्यौ? डिस्क्राइब द गाइडलाइन, ती गाइडलाइनलाई डिस्क्राइब गर द्याट है that club should follow to achieve an acceptable level of internal control। इन्टरनल कन्ट्रोल जो एक्सेप्टेबल लेभल अफ इन्टरनल कन्ट्रोल छ जब सबैले मान्ने हुने है, त्यसलाई एचिभ हुने गरेर यो क्लबका सबै मेम्बरले फलो गर्न सक्ने एउटा यो गाइडलाइन चाहिँ डिस्क्राइब गर भनेको छ। अब यसमा तिमीहरूले आफ्नो तरिकाले भन्न सक्छौ क्या, यहाँ मैले लेखेकै वर्डहरू लेख्नुपर्छ, यस्तै कुरा हुनुपर्छ भने होइन। इन्टरनल कन्ट्रोल हुनु पर्यो। त्यसले गर्दा के हुनु पर्यो? फ्रड इरर है गल्तीहरू कम हुने एउटा त्यो सिस्टम चाहिँ हुनु पर्यो। अब यसको लागि के गर्नु पर्ला त? टिकटहरुमा नम्बर राख्नु पर्ला हैन, क्यास एउटाले डिपोजिट गर्नु पर्यो, अर्कोले त्यो डिपोजिट गर्नु पर्ला। हो यस्ता कुराहरू भन्ने हो क्या हामीले। कुरा बुझ्यौ? अब यहाँ त्यही भएर मैले लेखिदिएको छु स्टुडेन्ट आन्सर टु दिस क्वेसन विल भ्यारी। कुरा बुझ्यौ? यो आफ्नो तरिकाले इन्टरनल कन्ट्रोल यो के अरे मेन्टेन गर्नु, ताकि एउटाले गरेको काम अर्कोलाई नहोस्, अर्कोले गर्न नसकोस्। एउटाले गरेको काम अर्कोले चेक मात्र गर्छ, त्यो काम गर्नु पर्दैन। हो त्यसरी हामीले कामको एसाइन गर्छौँ, सेग्रिगेसन गर्छौँ भने त्यसलाई के भन्छ हामी? इन्टरनल कन्ट्रोल है। एमोङ द पोसिबल गाइडलाइन द क्लब सुड फलो है। फर्स्ट के छ भने चाहिँ क्लबले के गर्नु पर्यो त भने चाहिँ प्री नम्बर टिकट्स, टिकटहरुमा के गर्ने? नम्बर राख्ने। टिकट नम्बर 1, टिकट नम्बर 2, टिकट नम्बर 3। अब भोलिको दिनमा हामी त्यो के भन्छौँ नि, हामी त्यो टिकटको त्यो बुकलाई के भन्छ हामी? यहाँ के थेली भन्छौँ नि टिकटको, होइन त? हो त्यो
टिकटको बुकलाई के गर्नु पर्यो, नम्बर राख्नु पर्यो, 1 नम्बर 2 नम्बर 3 नम्बर। अब कति टिकट सोल्ड भयो त त्यो हामीले त्यो टिकट हेर्ने बित्तिकै थाहा पाउँछौँ। त्यही भएर टिकट नम्बर चाहियो एउटा। बीमा हेर, सेग्रिगेसन अफ ड्युटिज फर कलेक्सन क्यास, काउन्टिङ एन्ड रेकर्डिङ क्यास एन्ड डिपोजिटिङ क्यास इन्टु ब्याङ्क। यो ब्याङ्कमा डिपोजिट गर्ने, क्यासको रेकर्ड गर्ने अनि क्यास समात्ने, यो चाहिँ ड्युटी चाहिँ सेग्रिगेसन हुनु पर्यो क्या। एकजनाले क्यास समात्नु पर्यो, एकजनाले रेकर्ड गर्नु पर्यो है, कति क्यास आयो त्यो रेकर्ड गर्नु पर्यो, अर्कोले त्यो उसले जुन क्यास समातेको छ त्यो समातेर डिपोजिट गर्ने काम चाहिँ यहाँ 3 जना हुनु पर्यो। कुरो बुझ्यो? 3 जनाले छुट्टा छुट्टै काम गर्नु पर्यो। क्यास कलेक्सनको काम एउटा, रिपोर्टिङको काम एउटा, के अरे रेकर्डिङको काम एकजनाले गर्नु पर्यो, डिपोजिटिङको काम एकजनाले गर्नु पर्यो। तब यसो गर्दाखेरि के हुन्छ त, अब त्यहाँ क्यास चाहिँ हाम्रो के हुन्छ, मिसिङ हुँदैन, गल्ती हुँदैन। क्यास कलेक्सन जस्तो ल भनौँ न एकीकृतले के गर्यो, क्यास कलेक्सन गर्यो, क्यास समात्यो, टिकट बेचेको क्यास समात्यो, अनि यो के अरे उत्साहले के गर्यो, रेकर्ड गर्यो है, यो अंशुले के गर्यो, डिपोजिट गर्न गयो। ल हेर त अब 3 जना मिल्ने त कुरै हुँदैन नि। बुझ्यो बुझ्यो? भनेपछि त अब डिपोजिट एउटाले गर्छ अर्कोले गर्छ भनेपछि त यो त ड्युटी सेग्रिगेसन गर्यो भने चाहिँ के हुन्छ त, इन्टरनल कन्ट्रोल भइहाल्यो। सीमा हेर, पेमेन्ट अफ चेक अफ एनी एक्सपेन्सेस एसोसिएट विथ द ऱ्याफल। चेकबाट जति पनि ऱ्याफलको अब खर्च गर्नु पर्ला नि, कहिले काहीँ पानी ल्याउनु पर्ला, कहिले अब 3 जना हामी काम गरिरहेको छ भोक लाग्ला, अब कहिले काहीँ खाजा मोमो ल्याउनु पर्ला, हो त्यो हामीले ल्यायो खर्च गर्यो भने त्यसको चाहिँ जति पनि पेमेन्ट गर्छौँ त्यो चाहिँ चेकबाट पेमेन्ट गर्नु भनेको छ। नभन त यति गर्यो भने कुरो क्यासमा कन्ट्रोल भयो नि त, क्यास कन्ट्रोल भएको भएन। अब यसले के भयो त, एउटा इन्टरनल कन्ट्रोल के गर्यो त, इस्टाब्लिस भयो यो सिस्टम चाहिँ। अब उसले बीमा सोधेको छ, 2 मा सोधेको छ, कमेन्ट अन प्रेसिडेन्ट रिक्वेस्टेड दैट शी बी श्योर अल मनी इज कलेक्टेड एन्ड रेकर्डेड। ठिक छ। अब यो प्रेसिडेन्ट जुन यो प्रेसिडेन्टको रिक्वेस्ट छ यसमा चाहिँ कमेन्ट गरौँ भनेको छ कि उसले के भनेको थियो भने चाहिँ यो सबै मनी के भएको छ, कलेक्टेड भएको छ र रेकर्डेड भएको छ, यसमा चाहिँ कमेन्ट गरौँ भनेको छ। अब भन्नु त अघि नै भनिसकेको थियो नि त, अब त्यो 3 जना मिल्दियो भने के हुन्छ, अघि 3 जना दिएको थियो नि, यो एकीकृत, अंशु अनि उत्साह, यो 3 जनाले मिल्दियो भने के हुन्छ भन त, क्यासलाई त घुमाउन सकिन्छ नि त, इरर आउन सक्छ नि त। भनेपछि हामीले यो यहाँ चाहिँ हामीले यो जति पनि कलेक्सन भएको छ त्यति नै हामीले यो रेकर्डेड भएको छ भनेर हामीले यो प्रेसिडेन्टको जुन रिक्वेस्ट छ त्यसमा चाहिँ हामीले कमेन्ट कसरी गर्न सक्छौँ त भने चाहिँ कमेन्ट त पोजिटिभ नेगेटिभ दुइटै हुनु पर्यो, दुइटै तरिकाले हुनु पर्यो। त्यही भएर द प्रेसिडेन्ट वुड लाइक भेरिफिकेसन दैट अल मनी इज कलेक्टेड एन्ड रेकर्डेड। हो कि भन्दा है यो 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 के अरे प्रेसिडेन्टले त के गर्छ त, सबै मनी के भएको छ, रेकर्डेड भएको छ, सबै मनी कलेक्सन भएकै छ है भनेर भन्न खोजिरहेको छ। इट वुड बी डिफिकल्ट इफ नट इम्पोसिबल, इट वुड बी डिफिकल्ट इफ नट इम्पोसिबल टु बी कम्प्लिटली स्योर दैट दिस ह्यापन्स। फर इक्जाम्पल है, जस्तो यो इक्जाम्पलमा जो दिएको छ नि यो कुरा चाहिँ है हुन सक्छ है, इट वुड बी डिफिकल्ट है इफ नट इम्पोसिबल। कुरा बुझ्यौ? इम्पोसिबल चाहिँ होइन, इम्पोसिबलै होइन, तर डिफिकल्ट चाहिँ हुनसक्छ है, टु बी कम्प्लिटली स्योर द्याट दिस ह्यापन्स। फर इक्जाम्पल ह्युमन इरर इन काउन्टिङ एन्ड ह्यान्डलिङ द क्यास मे रिजल्ट इन नट अल अफ द क्यास बिङ कलेक्टेड। ठिक छ। एउटा के त भने चाहिँ ह्युमन इरर्स इन काउन्टिङ, जस्तो यो कसले क्यास समातेको थियो, हाम्रो के अरे यो के अरे उसले एकीकृतले काउन्ट गर्दाखेरि के थियो, 100 के अरे $150 आएको थियो, काउन्ट गर्दाखेरि $140 भन्थ्यो। त्यही अनुसार के भयो, रेकर्डिङ भयो, रेकर्ड गर्दाखेरि कति भन्यो, कति आएको छ भने चाहिँ 140 भने रेकर्ड कति भयो त 140 भयो नि। ह्युमन इरर इन काउन्टिङ एन्ड ह्यान्डलिङ द क्यास मे रिजल्ट इन अल अफ द क्यास बी कलेक्टेड है। अनि अर्को के भन्छ भने अर्को के हुनसक्छ भने चाहिँ अल्सो इट इज इम्पोसिबल टु प्रिभेन्ट कोलुजन फ्रम अकरिङ इफ 2 or more इन्डिभिजुअल वर्क टुगेदर टु मिसडाइरेक्ट अफ एनी अफ द क्यास। कुरा बुझ्यौ? यो चाहिँ यो 2 जना अथवा टिमका मेम्बरबाट
है दुई चारजना मिल्दियौँ भने बरु बुझ्यो अनि त्यो मिल्दियो भनेपछि त त्यहाँबाट चाहिँ यो चाहिँ यहाँ चाहिँ अब यो त्यहाँ यो क्यासलाई चाहिँ मिसडाइरेक्ट गर्न सक्छ त्यहाँबाट क्यास निकाल्न सक्छ भन्ने कुरा त इम्पोसिबल त होइन नि त निकाल्न सक्छ नि 2 जना अथवा 4 जना मिल्दियो भनेपछि बरु बुझ्यो त्यो प्रिभेन्ट चाहिँ इम्पोसिबल त्यो यो के अरे इट इज इम्पोसिबल टु प्रिभेन्ट कोलिजन कोलिजन भनेको त जुन हाम्रो के भन्छन् नि हामी 2 जना मिलेर यसो काम गर्छन् नि यो के अरे कोलिजन भनेको 2 जना मिलेर गर्छन् नि केही गलत कामहरू के यो के साटगाँठ भन्छ नि साटगाँठ तिनीहरूको साटगाँठ होला नि त भित्र मिल्यो होला नि त तिनीहरू भन्छ नि त्यसलाई हामी कोलिजन भन्छौँ क्या बरु बुझ्यो साटगाँठ मिलाउनलाई चाहिँ त्यो प्रिभेन्ट गर्न चाहिँ इम्पोसिबल छ मिल्न सक्छन् साथीहरू त्यति बेला के गर्छन् त उनीहरूले यदि साटगाँठबाट कोही कुरा गर्छन् भने चाहिँ त्यति बेला के गर्छ त क्यासलाई यो मिसडाइरेक्ट गर्न सक्छन् है उनीहरूले त्यो क्यास त्यहाँबाट निकाल्न सक्छन् बरु बुझ्यो हो त्यही भएको कारणले उसले चाहिँ यो सबै पैसा जति कलेक्सन भएको छ त्यति नै रेकर्ड भएको छ भन्ने कुरा त यो 100% चाहिँ स्योर चाहिँ हुन सकिँदैन किनभने चाहिँ कोलिजनको कारणले 2 जना 4 जना मिल्छन् भने चाहिँ त्यति बेला चाहिँ हामीले के गर्न सक्छौँ त के गर्न सक्छन् त उनीहरूले यो चाहिँ क्यासको चाहिँ मिसडाइरेक्ट गर्न सक्छन् क्यास निकाल्न सक्छन् भने जस उसको त अब प्रेसिडेन्टको 100% बी स्योर हुनु भनेको थियो नि त 100% स्योर हुनुहोस् भन्नुमा चाहिँ मिसडाइरेक्ट गर्न सक्छन् उनीहरूले मिसलिड गर्न सक्छन् मिल्न सक्छन् कोलिजन हुन सक्छ त्यो प्रिभेन्ट गर्न चाहिँ इम्पोसिबल छ अब मिलेको छैन भनेपछि त रेकर्ड ठिक छ मिल्दियो भने के हुन्छ त हाम्रो यो प्रेसिडेन्टले भनेको जस्तो सबै पैसा कलेक्सन भएको छ रेकर्डेड भएको छ भन्ने कुरामा चाहिँ हामी स्योर हुन सक्दैनौँ बुझ्यो बुझ्यो ठिक छ योलाई आफ्नो तरिकाले लेख्ने सर अब भन्दा सेग्रिगेसन र ड्युटिज भनेको अब ड्युटीलाई छुट्टै छुट्टै डिभाइड गर्नु हो सेग्रिगेसन भनेको बाँड्नु ड्युटी बाँड्ने हो कस्टको काम के भन्नु सेग्रिगेसन अफ ड्युटी फर कलेक्सन क्यास कलेक्सन गर्ने काम एउटाको काउन्टिङ गर्ने काम एउटाको रेकर्डिङ गर्ने काम एउटाको काउन्टिङ र रेकर्डिङ गर्ने काम एउटाको अनि त्यसपछि डिपोजिटिङ गर्ने काम एउटाको हो भनेपछि त त्यसलाई हामी के भन्छौँ सेग्रिगेसन अफ ड्युटिज बुझ्यो बुझ्यो ल अब यो हाम्रो यो कम्पोनेन्ट अफ क्यास छ है कम्पोनेन्ट अफ क्यास अब क्यासमा कुन आउँछन् भन्ने छ ठिक छ क्यासमा कुन आउँछन् त अब यो हाम्रो यो फर्स्ट क्यासमा यो मैले 6-9 भनेर यहाँ सोल्युसन गरिदिएको छु है फर्स्ट सेकेन्ड थर्ड हाम्रो क्यासमा आउँछन् ठिक छ यो क्यासमा कुन आउँछन् भनेको चेकिङ एकाउन्टमा रहेको थर्ड यो त हामीले अस्ति पढिसकेका थियौँ नि त होइन अब यो आइओई भनेको यो कस्तो हो भने नि हेर है आइओयु यो तिमीलाई नयाँ वर्ड होला आइओयु यो भनेको आई ओडब्लुई यु यस्तो हो क्या आइओई भनेको मैले तिमीलाई तिर्न बाँकी छ भनेको हो क्या तिर्न बाँकी कुराहरू एडभान्सको कुरा पनि हुनसक्छ कहिलेकाहीँ इम्प्लोयरले एडभान्स लगेको हुन्छ है उनीहरूले के गरेको हुन्छ अब एउटा पेपरमा साइन गरेको हुन्छ लोन लिएको हुनसक्छ त्यति बेला आइओई गरिन्छ मैले तिर्न बाँकी कम्पनीलाई चाहिँ के अरे तिर्न बाँकी कि इम्प्लोयरले कम्पनीलाई तिर्न बाँकी यसो हुन्छ आइओई अब यो भनेको त एग्रिमेन्ट हो एउटा होइन अब यो के अरे आइओई भनेको मैले तिर्न बाँकी छ भन्ने हो क्या अब कम्पनीले इम्प्लोइजबाट गर्छ भनेपछि कम्पनीले तिर्न बाँकी छ होइन इम्प्लोइजले कम्पनीबाट लिन्छ भने चाहिँ त्यति बेला पनि आइओयु हुन्छ क्या ठिक छ अब यो खासै अब यो सिस्टम नेपालमा त त्यति देखिँदैन होइन ठिक छ यो आइओयु फ्रम इम्प्लोइज छ नि यो चाहिँ इम्प्लोइजले ऋण लिएको जस्तो देखिन्छ होइन यस्ता लोनका कुराहरू हाम्रो यो के अरे क्यासमा आउँदैन क्यासमा हामीले यो रेकर्ड गर्न मिल्दैन त्यही भएर त यसलाई त हामीले 5 लाई के भनेको छौँ यो के अरे यो क्यासमा आउँदैन भनेको छ हैन त
5 चाहिँ हामीले क्यासमा कलेक्सन यो कम्पोजिसन अफ क्यासमा चाहिँ आउँदैन भनेको छौँ होइन, लोनको कुरा भएर हो। बरु बुझ्यौ, लोन लिने काम हो। अब यो यसको बारेमा डिटेलमा त यो आइओयू भनेको त मैले तिर्नु छ भन्ने मात्र हो, यति मात्रै मैले पनि बुझेको होइन। यसको बारेमा मैले पनि धेरै बुझेको चाहिँ छैन। यो सिस्टम मैले यो कुरा चाहिँ मैले अब हामीले युजै गरेको आफूले फेसै गरेको चाहिँ होइन है, त्यही भएर यसको बारेमा म चाहिँ धेरै भन्न सक्दिनँ। अब यति मात्र बुझ्छु, अब एकाउन्टिङको टिचर भएकोले यति मात्र बुझ्छु, आइओयू भनेको अब लोन अग्रिमेन्ट हो होइन। यो मैले तिर्न आइओयूको फुल फर्म भनेको मैले तिर्न बाँकी छ, आइओयू म चाहिँ ऋणी हो भनेको, ठिक छ। अरू हेर्नु अब, अनि त्यसपछि हामीले यो 6(1) गऱ्यौँ होइन, 6(1). अब यसमा के थियो भने कुन क्यासमा आउँछ कुन क्यासमा आउँदैन, योभन्दा अगाडि पनि हामीले धेरै डिस्कस गरेको हो क्या, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर। कुन कुन कुरा क्यासमा पर्छन्, 90 डेज भन्दा बिलोको हाम्रो के हुन्छ त, हाम्रो चेक भयो, ब्याङ्क एकाउन्ट भयो, अनि 90 डेज भन्दा कमका सेक्युरिटी छन् भने तिनीहरू क्यासमा आउँछन्। त्यही भएर यसमा धेरै डिस्कस नगरौँ, मैले यहाँ सोल्युसन पनि गरिदिएको छु। अब नेक्स्ट हेर, यहाँ चाहिँ हाम्रो यो 6 हामीले गऱ्यौँ, अनि यो इन्टरनल कन्ट्रोल प्रोसिडर छ है। इन्टरनल कन्ट्रोल प्रोसिडर अघिको जस्तै हो यो पनि। अब यहाँ चाहिँ तिमीहरूलाई बुझ्न के गाह्रो होला भने चाहिँ यो रिङ्गिङ अफ भनेर बुझ्छौ, रिङ्गिङ अफ सेल्स भनेको यो वर्ड चाहिँ नयाँ हो तिमीहरूलाई, कतिले अब नबुझेको होला रिङ्गिङ अफ सेल्स भनेको भन्नु त। यहाँ चाहिँ म सर भनिदिन्छु ल है। अनि यहाँ के छ भने चाहिँ यु आर ओपनिङ अ समर बिजनेस, एउटा समर बिजनेस चाहिँ हामीले यो ओपनिङ गरिरहेका छौँ होइन। अ चेन अफ 3 ड्राइभ थ्रु स्नो कोन स्ट्यान्ड है। अब त्यहाँ आइसक्रिम चिसो बेच्ने होला। यु हेभ हायर्ड 3 कलेज स्टुडेन्ट्स है, हामीले 3टा कलेज स्टुडेन्टलाई हायर गऱ्यौँ टु वर्क एन्ड हेभ अ पर्चेज क्यास रजिस्टर, एउटा क्यास रजिस्टर पनि गऱ्यौँ विथ लग्ड इनटेक। यो भनेको यो क्यास रजिस्टर भनेको हामीले लेख्ने होइन क्या, यो त्यो हाम्रो बाटीमा जान्छ नि हामीले, उनीहरूले एउटा हातमा हुन्छ नि क्यास रजिस्टर भनेको, त्यो त्यहाँबाट टुटुटु गर्छ अनि त्यहाँबाट सर हातमा एउटा के आउँछ, यो मिटर रिड गर्ने हुन्छ नि, यो बिजुलीको हाम्रो घरमा आएर उनी हातमा के हुन्छ एउटा त्यो डिभाइस हुन्छ, त्यहाँ क्लिक गर्छन् त्यहाँबाट बिजुलीको बिल आउँछन् सर गरेर टेपहरू, त्यो टेप हो क्या, त्यो बिल हाम्रो टेप हो, त्यस्ता टेपहरू जोडेको हुन्छ। अनि यो रिटेन 1 की है, एउटा हामीले की राख्यौँ, अरू की चाहिँ हामीले अरू स्टाफहरूलाई दियौँ। अनि उसले रिक्वायर्डमा के भन्छ, राइट अ लिस्ट अफ प्रोसिजर फर अल इम्प्लोइज टु फलो वेन रिङ्गिङ अफ सेल्स एन्ड गिभिङ चेन्ज। अब यो रिङ्गिङ अफ सेल्स भनेको ल भन्न सक्छौ कसैले थाहा छ, यो रिङ्गिङ भनेको रिङ्गिङ अफ सेल्स भनेको छ रिङ्गिङ, यो रिङ्गिङ अफ सेल रिङ भनेको हामीले सेल्सको रेकर्ड गर्नु लेख्नु हो क्या, रिङ भनेको सेल्सको रेकर्ड गर्नु लेख्नुलाई हामी के भन्छौँ, रिङ भन्छौँ है। अब यो सेल्सको रेकर्ड गर्दाखेरि हो, सेल्सको बारेमा लेख्दाखेरि र हामीले उसलाई चेन्ज दिँदाखेरि, चेन्ज मनी दिँदाखेरि है, अनि यो इम्प्लोइजले फलो गर्नुपर्ने केही प्रोसिडरहरू लेख भनेको छ है। राइट अ लिस्ट अफ प्रोसिडर फर अल इम्प्लोइज टु फलो वेन रिङ्गिङ अफ सेल्स है एन्ड गिभिङ चेन्ज। यो रिङ भनेको के हो त, सेल्सको रेकर्ड गर्नु, सेल्सको लेख्नु, कुरो बुझ्यौ। अब यहाँ चाहिँ हाम्रो यो प्रोसिडर हो भनिरहेको छ। पहिले के गर्ने त, अब भने चाहिँ सेल्सको बारेमा लेख्दाखेरि, रेकर्ड गर्दाखेरि, चेन्ज दिँदाखेरि के प्रोसिडरहरू हामीले लेख्ने त भने चाहिँ है, काउन्ट द कोइन एन्ड करेन्सी इन द ड्रर है। यो हाम्रो ड्रमा कति छ त्यो काउन्ट गर्ने है। अनि के अरे सरी यो त इन्ड अफ डेको भयो है। रिङ द सेल अन क्यास रजिस्टर, क्यास रजिस्टरमा के गर्ने हामीले, सेल्स कति भएको त्यो चाहिँ टाइप गर्ने, लेख्ने, रिङ गर्ने। एन्ड गिभ एभ्री कस्टमर अ रिसिप्ट है। अनि उनीहरूलाई के गर्ने हामीले त, यो के अरे हाम्रो रिसिप्ट दिने, त्यो डिभाइस जुन छ त्यसमा टाइप गर्ने, रिङ गर्ने सेल्सको बारेमा। अनि त्यसपछि के गर्ने त हामीले यो के अरे कस्टमरलाई रिसिप्ट दिने। अनि त्यसपछि के छ, एक्सेप्ट द मनी एन्ड काउन्ट द प्रोसिड्स बिफोर पुटिङ इन्टु द ड्रर है। हामीले अब उसलाई रिसिप्ट दियौँ, उसले के गर्छ त, मनी दिन्छ, हामीले मनी एक्सेप्ट गऱ्यौँ, काउन्ट गऱ्यौँ है। अनि त्यो यो हामीले चाहिँ प्रोसिड्सबाट आएको जुन पैसा छ त्यो पैसा चाहिँ हामीले काउन्ट गऱ्यौँ। प्रोसिड्स भनेको बेचेकोबाट भनेको, बेचेबाट जुन छ
है त्यो काउन्ट गर्यौँ अनि त्यसपछि बिफोर पुटिङ इन्टु द ड्रमा राख्नुभन्दा अगाडि के गर्छौँ हामी मनीलाई एक्सेप्ट लिने अनि त्यसपछि काउन्ट गर्ने अनि सीमा छ मेक चेन्ज एन्ड काउन्ट इट एज इट इज गिभन टु द कस्टमर्स अनि त्यो हामीले राख्यौँ मनी उसबाट ल्याउँ त अब चेन्ज त दिनु पऱ्यो नि त जस्तो उसले हामीले 950 को गरेको त अब $50 चेन्ज दिनु पऱ्यो त त्यति बेला के गर्ने उसलाई चेन्ज गर्ने अनि काउन्ट गर्ने र अनि त्यसपछि उसलाई चेन्ज दिने अनि नेभर लिभ ड्रर ओपन कहिले पनि हामीले यो ड्ररलाई चाहिँ खुला चाहिँ छोड्नु हुँदैन ठिक छ अनि डेको इन्डमा के गर्ने त है डेको इन्डमा यी कामहरू गर्नु पर्यो ठिक छ काउन्ट गर्ने ड्रमा कति जस्तो काउन्ट गर्ने अनि रिमुभ टेप रजिस्टर टेप त्यो डिभाइस थियो नि जुन रजिस्टर हाम्रो क्यास रजिस्टर हो त्यो डिभाइसबाट के गर्ने टेप झिक्नु पर्यो बिहान टेप राख्नु पर्यो अनि बेलुका डे इन्ड हुने बेला के गर्नु पर्यो टेप झिक्नु पर्यो कति टेप हाम्रो रिसिप्ट गएको रहेछ त कति हामीसँग बाँकी छ त है अनि त्यसपछि ती टेपहरूलाई हामीले क्यास ड्रमा भएकोसँग के गर्ने हेर्ने टेपमा कति आएको थियो टेपको रेकर्ड अनुसार कति छ हाम्रो अनि त्यसपछि हाम्रो एकैछिन ल मेरो यो चार्ज सिद्धि छ ल एक मिनट अनि त्यसपछि हेर है यो त्यसपछि हामीले के गर्नुपर्छ त्यो ड्रमा भएको टेपसँग त्यो के अरे क्याससँग टेपलाई हामीले चेक गरौँ अनि त्यसपछि टेप र क्यासलाई के गर्नु पर्यो सेन्ट्रल अफिसमा अब जहाँनिर हाम्रो खास अफिस हो त्यो अफिसमा पठाइदिने भनेको है अनि उसले सोधेको छ यी कुराहरू नै सोधेको छ हेर्नु होइन यो तिमीहरूलाई सजिलो छ यो बुझ्न सक्छौ अनि त्यसपछि यो डिजाइन अफ इन्टरनल कन्ट्रोल छ नि यो चाहिँ तिमीहरूलाई एसाइनमेन्ट दिन्छु म यो तिमीहरूले 100% गर्न सक्छौ सजिलो छ अनि यो हामीले बुझ्दैनौँ यो डिजाइन पर्चेज रिक्विजिसन भन्ने कुरा त यो हामीले अस्ति पढेका थियौँ नि हेर्दा यो उयसमा छ यो पर्चेज रिक्विजिसन स्लिप है इन्भोइस यो सबै कुराहरू हामीले यहाँ छ यो नोट तिमीहरूसँग छ त्यही भएर मैले यहाँ चाहिँ यसको नोट बनाइदिएको छैन एकैछिन है यो खुल्नु ल हेर्दा यहाँ सबै छ बुझ्यौ एप्रुभल फर्म भयो रिसिभिङ रिपोर्ट भयो ठिक छ इन्भोइस भयो पर्चेज अर्डरको कुराहरू भयो ठिक छ पर्चेज रिक्विजिसन भयो है रिक्विजिसन फर्म भयो यिनीहरू प्रिपेयर गर भनेको अब यो हामीसँग सधैँ छ त यसमा हामीले किन यो एक्स्ट्रा टाइम गरिराख्नु यो हेर्नु एकचोटि अनि यो यति बुझ्छ भने चाहिँ योभन्दा मुनिको सबै क्वेसनहरू हामीले गरिसकेको क्वेसनहरू उठ्दैछन् सबै है ठिक छ यो ब्याङ्क रिकन्सन मैले एसाइनमेन्ट नै दिएको छु यो इन्टरनल कन्ट्रोलको कुराहरू माथि बुझ्छौ भनेपछि त सबै कुरा हामीले गर्न सक्छौँ ठिक छ उस्तै अब यो सँगै मैले यो च्याप्टर सकाएको चाहिँ घोषणा गर्छु अलिअलि तिमीहरूले पनि ट्र्याक गर्नुपर्छ है प्र्याक्टिस गर्नुपर्छ नबुझेको कुराहरू सोध्नु ठिक छ यति पढ्न सक्छौ भने चाहिँ हामीले यो च्याप्टरमा मजाले गर्न सक्छौँ र तिमीहरूलाई म जाँदै जाँदै भन्छु योबाट आउने भनेको हाम्रो ब्याङ्क रिकन्सिलिएसन नै हो इम्पोर्टेन्ट क्वेसन भनेको ब्याङ्क रिकन्सिलिएसन नै हो अरू पनि हेर्नु अब यही आउँछ भन्ने छैन अब कहिलेकाहीँ अरू पनि इन्टरनल कन्ट्रोलका यस्ता क्वेसन पनि दिन सक्छ क्यास यो पिटी क्यास फन्ड पनि दिन सक्छ तर जेनरली हाम्रो बढी सोध्ने भनेको ब्याङ्क रिकन्सिलिएसन नै हो ठिक छ प्रब्लम भयो भने सोध्ने होइन अब यो नोट हेर्ने अब सर्ट क्वेसनहरूको त्यहाँ मैले सबै ब्रिफ आन्सर क्वेसनको त मैले यहाँ सबै सुलभ नै गरिदिएको छु नोट छ क्या तिमीहरूसँग बुझिसकेका छ अब कुराहरू सबै प्रब्लम आयो अझै प्रब्लम आयो भने सोध्ने र म नेक्स्ट डेमा चाहिँ अर्को स्टार्ट गर्छु है त ल अहिले मैले धेरै टाइम भयो अब फेरि अर्को क्लास छ होइन अरू स्टुडेन्ट पनि वेट गरेर आउनु मैले लिभ गरेँ है त ल भाइ प्रब्लम छ भने सोध्ने है पढ्ने अब यो नोट सबै छ तिमीहरूसँग युटीमा कुन च्याप्टर आउँछ कुनमा युटीमा अब यो पढ्दै जाउँ न हेरौँ न एउटा रिकन्सिलिएसन स्टेटमेन्ट हालिदिनु सर 10 मार्क्सको लागि त्यही त त्यो त भयो कि अब हेर्दै जाउँ न पढ्दै जाउँ मलाई यो लाग्छ यो भन्दा पछाडिको च्याप्टर सकिन्छ भने त्यहीबाट राखौँ नि त है त युनिट टेस्टमा अब त्यो कुन दिने भन्ने कुरा अब युनिट टेस्ट आउँदैन कहिले छ हाम्रो युनिट टेस्ट भन्दा
खोइ सर आउन लागिसक्यो हुन्छ। त्यही त अब त्यति बेला हामीले अर्को च्याप्टर पनि त सक्छौँ नि त। अब त्यति बेला हेरौँ न कहाँसम्म पुग्छौँ हामी है त। हुन्छ सर। ल ल बाई बाई। बाई सर।